Hey guys and welcome back to my channel. Hope you all guys are doing great. अनि आज चाहिँ म मेरो एभ्रीडे मेकअप लुक तपाईहरुसँग शेयर गर्नेवाला छु अनि एभ्रीडे मेकअपमा चाहिँ मलाई यति बिना मेकअपहरु लगाउन मन पर्दैन. जस्ट आई लाइक टु बी नेचुरल. अनि यो चाहिँ म जब पनि म बाहिर जान्छु अनि जाँदाखेरि मतलब जब पनि मलाई हतार हुन्छ र मलाई फेसमा ज्यादा अप्लाई गर्नु मन पर्दैन कुनै पनि चीजहरु. सो यो मेकअप लुक चाहिँ म एभ्रीडे गर्छु. सो के हो भनेर सो लेट्स गेट स्टार्टेड. फर्स्ट म न्यूट्रिजेनाको अल्ट्रा सीरियस सन्स प्रोटेक्सन अप्लाई गर्छु. यो चाहिँ मैले म्याक्सिमम जति पनि भिडियोसहरु बनाएको छु त्यसमा मैले देखाएको छु कि लाइक म यो नै सनस्क्रिन युज गर्छु भनेर. सो एभ्री डे म जब पनि बाहिर जान्छु त्यतिखेर म यही सनस्क्रिन लाउँछु. सो या यो चाहिँ इभन इन द समर डेजमा पनि तपाईको स्किन एकदमै ओइली गर्दैन. एकदम जस्ट लाइक ज्यादा ओइली पनि हैन ज्यादा ड्राई पनि हैन. जस्ट इट गिव्स अ नेचुरल नेचुरल बेस दिन्छ. सो या त्यसै कारणले म चाहिँ यो चाहिँ धेरै वर्ष भइसक्यो लाइक 2-3 इयर्स भइसक्यो यो अप्लाई गरेको चाहिँ. मैले अहिलेसम्म सनस्क्रिनको पहिला एउटा हिमालयको सनस्क्रिन जुन चाहिँ लोसन हुन्थ्यो त्यो युज गर्थेँ. तर समर टाइममा चाहिँ एकदमै ज्यादा लाइक फेस एकदमै ओइली हुन्छ. सो त्यसै कारणले मलाई मन पर्दैन त्यो चाहिँ. सो मतलब मन पर्दैन मतलब मैले त्यो चाहिँ छोडिदिएँ. अनि आफ्टर द्याट मैले यो न्यूट्रिजेनाको लाइक स्टार्ट गरेँ अप्लाई. आफ्टर द्याट मलाई चाहिँ कुनै पनि अरू अप्लाई गर्न मन पर्दैन. सो अलवेज म चाहिँ यही नै युज गर्छु. सनस्क्रिन पछि चाहिँ जबसम्म मेरो यो सनस्क्रिन चाहिँ मेरो स्किनमा अब्जर्भ हुँदैन तबसम्म म थोडा हल्का आइब्रो लाइक होम गर्छु. ओके सो आइब्रो लगाइसकेपछि आइब्रो कोम गरिसकेपछि म नेक्स्ट युज गर्छु मेरो कन्सिलर. अनि म चाहिँ स्विस ब्युटीको कन्सिलर प्यालेट युज गर्छु. यसमा चाहिँ पिगमेन्ट कलरहरु पनि छ र एउटा कन्सिलर सेड्स पनि छ अनि कन्टुर सेड्स पनि छ यसमा चाहिँ. जस्ट आई टेक विथ माई ह्यान्ड हातबाट लिएर चाहिँ. सो जस्ट म हातमा लिन्छु यस्तो गरेर आफ्नै हातमा लिन्छु अनि यहाँ हल्का लगाउँछु. सो इफ आई डोन्ट ह्याभ ब्रस अनि मैले ब्रस गराइदिनु जस्ट यसरी म अप्लाई गर्छु ह्यान्ड्सले नै. इफ मलाई हतार छ भने नभए चाहिँ म अगर फ्री छु लाइक आई हेभ अ टाइम देन आई डु विथ ब्रस. कतिवटा कुरामा चाहिँ मलाई हातले चाहिँ एकदमै छिटो भएको जस्तो लाग्छ क्या. सबै ब्लेन्डहरू हुनु छ भने लाइक ब्रसले हल्का टाइम लिन्छ. सो आइसको छेउ चाहिँ म लगाउँछु किनभने मेरो डार्क सर्कल हल्का आउँछ जब म लेट नाइट सुत्यो भने. सो या किनकि म ज्यादा गेम खेल्छु. सो अभियसली मेरो हल्का डार्क सर्कल आउँछ. यति बेसी पनि हैन हल्का हल्का. तर टाइममा सुत्यो भने चाहिँ फेरि आउँदैन. सो अनि मेरो हल्का फेसमा चाहिँ यो हामी भन्छ तिलकोटी लाइक इट्स ब्लेमिसेस हल्का छ. सो त्यसलाई हल्का कभर गर्छु म. सो यसलाई चाहिँ यसरी नै राखेर यतिकै राख्छु. म अहिले ब्लेन्ड गर्दिनँ. त्यसको बादमा म युज गर्छु म्याकको कम्प्याक्ट पाउडर. यो कम्प्याक्ट पाउडर चाहिँ मलाई पुरा मनपर्छ. सो मेरो कपाल चाहिँ बेसी नै भयो कि. सो चाहिँ सपन साउँछु. सो यसमा स्पोन्स मैले अलरेडी आफै हालेकी छु. जस्ट आई डु ट्याप. सो जहाँनिर मैले कन्सिलर लगाएको छु त्यसमा चाहिँ यही स्लिप ब्लेन्ड गर्छु. म फर्स्टमा चाहिँ ब्लेन्ड गर्दिनँ. सो कम्प्याक्ट लगाइसकेपछि म आई स्याडो अप्लाई गर्छु. मलाई चाहिँ बेसी काजलहरू या आइलाइनरहरू लाउनु मन पर्दैन. जस्ट मलाई नेचुरली मनपर्छ. सो म एउटा नेचुरल लाइक एउटा आई स्याडो अप्लाई गर्छु 1 सेड्स मात्रै. र त्यसको लागि म चाहिँ युज गर्दैछु हुडा ब्युटीको न्युड प्यालेट. अनि त्यसमा चाहिँ म दिस कलर आई अप्लाई दिस टेडी कलर अल ओभर माई आइलेट्स. ओके सो यसरी चाहिँ म लाउँछु. आई स्याडो मलाई न्युड कलरहरू पुरा मनपर्छ.
आई स्याडो लगाएपछि म आइल्यासेसलाई कर्ल गर्छु तर एकदमै लाइटसँगले ओके हल्का हल्का आइल्यासेसलाई कर्ल गरिसकेपछि आफ्टर द्याट मस्कारा युज गर्छु र मस्काराको लागि त्यही मेभलिन हाइपर कर्ल मस्कारा जब पनि तपाईँलाई केही पनि फेसमा लाउनु मन पर्दैन जस्ट तपाईँ अगर तपाईँलाई हतार छ इफ यु आर इन हरी देन जस्ट मस्कारा मात्रै एउटा हल्का वान कोट दिनु पर्यो तपाईँको यु नो फेस चाहिँ लुक्स एकदमै चेन्ज हुन्छ क्या किनकि म्याक्सिमम् चाहिँ हाम्रो मेकअपलाई चाहिँ डिफ्रेन्सेस देखाउने नै आइज एन्ड लिप्स हो सो या त्यसमा तपाईँले जस्ट लिप बाम अनि एउटा मस्कारा युज गर्नुभयो भने तपाईँको लुक्स चाहिँ टोटली चेन्ज हुन्छ सो वेन एभर यु आर इन हरी जस्ट अप्लाई दिस नट ओन्ली दिस एनी मस्कारा जस्ट अप्लाई एन्ड यर लुक्स विल बी कम्प्लिटली चेन्ज ब्लसरको लागि म युज गर्दैछु मार्स मेकअपको ब्लसर यो चाहिँ मैले एकदमै लाइक चिप प्राइसमा एउटा लोकल मार्केटबाटै लिएको थिएँ तर जतिको प्राइस छ त्यो चाहिँ अब प्राइस अनुसारमा चाहिँ यसले राम्रै वर्क गर्छ र मलाई मनपर्छ अझैसम्म पनि मनपर्छ सो या सो यसमा चाहिँ मलाई सेड चाहिँ यो यहाँदेखिको त जति पनि यो चाहिँ एकदमै ज्यादा बेसी छ मतलब डार्क छ अनि यो दुईवटा चाहिँ यो चाहिँ मिडियममा छ सो आई अप्लाई दिस वान म चाहिँ मिक्स गरेर लाउँछु दिस वान ओके एन्ड दिस वान अनि यो चाहिँ अलिक बेसी लिन्छु अनि यो चाहिँ अलिक कम लिन्छु सो देन या अनि चाहिँ म चाहिँ लाउँदाखेरि चाहिँ एकदमै प्रेस गरेर लाउँछु ताकि मलाई चाहिँ हल्का ग्लोवी लुक मनपर्छ यतापट्टि चाहिँ मेरो अनि फरहेडमा पनि अलिकति अनि चिनमा पनि अलिकति नोजमा अनि चेक्समा सो ब्लसरको बादमा मेरो लास्ट स्टेप्स हो दिस वान फर लिप्स चाहिँ म बेबी लिप्स मेभलिनको बेबी लिप्स लाउँछु अनि बेबी लिप्स चाहिँ म बेलुका सुत्दा पनि बिहान उठ्दाखेरि पनि एभ्री टाइम म युज गर्छु मलाई किनकि मलाई ज्यादा लिपस्टिकहरू अप्लाई गर्नु मन पर्दैन सो जस्ट म चाहिँ यही बेबी लिप्स लाउँछु यसले चाहिँ कम्प्लिटली लाइक लिपस्टिक लगाउनु त्यति जरुरी नै पर्दैन यो लगाइसकेपछि चाहिँ सो आई अप्लाई दिस वान सो हियर इट इज यो बेबी लिप्स लाउँदाखेरि चाहिँ हल्का फेस हल्का यु नो साइनी हुन्छ सो मलाई बेसी साइनी मन पर्दैन सो त्यसै कारणले म हल्का लाइटली मतलब पुस्छु त्यसको बादमा चाहिँ मजाको मतलब लिप्समा एकदम म्याच गर्ने खालको लुक्स देखिन्छ दिस इज माई एभ्रिडे लुक so hope you guys enjoy my video and if you guys found this video interesting then please give like do subscribe and share this video also with your friends and family and जो जसलाई मेरो लुक मन परेको छ उनीहरूले पनि फलो गर्न सक्छ यो मेकअप लुकलाई so that's it so hope you guys will meet in the next video bye bye see you